कस्तो बिरामी हुनुहुन्छ भने दिनमा दुई चारवटा युट्युबरहरूसँग बोल्नु भएन भने खाएको पच्दैन, राति निन्द्रा लाग्दैन। खबरदार, तपाईँले आफ्नो नाम आफै नकाट्नुहोस्। उहाँको कार्यक्रमको स्पोन्सर समता फाउन्डेसन जस्तो एउटा क्रिस्चियन मिसनरी किन भयो? धेरै धेरै धन्यवाद, नमस्कार। स्वास्थ्य कस्तो छ? ठिकठाक, एकदम राम्रो छ। राम्रो छ। तपाईँ बिरामी हुनुहुन्छ भन्ने हल्ला छ? अब हल्ला मचाएर लुतोकनाई गर्ने हेरेर सन्तुष्टि लिने अवसर दिन्छु, हजुर। तर म ठिकठाक छु, तिनीहरू सबै निराश हुनेछन्। जस्तै बिरामी नभएको पुण्य गौतम पनि सहरमा बिरामी छ भनेर आफ्नो बिरामीको ढाकछोप गर्दै। कस्तो बिरामी हुनुहुन्छ भने दिनमा दुई चारवटा युट्युबरहरूसँग बोल्नु भएन भने खाएको पच्दैन, राति निन्द्रा लाग्दैन। खबरदार, तपाईँले आफ्नो नाम आफै नकाट्नुहोस्। सामाजिक सञ्जाल वाला साथी भन्नुहोस्, मिडिया कर्मी भन्नुहोस्, युट्युबे भनेर इकार उकार लगाएर आफ्नो मास्तिर फर्केर थुक्दा आफ्नै मुखमा छिटा हुन्छ भन्ने कुरा नबोल्नुहोस्। यति बेला बजारमा चर्चा छ, राजेश हमालले जातको प्रश्न उठाएर महानायकको पदवी आफैले गुमाउन लागे, तपाईँ के भन्नुहुन्छ? यो फजुल वाइयात सोरै आना झुटो कुरा हो। महानायक राजेश हमालज्यू विरुद्ध ठुलो षड्यन्त्र चलिरहेको मलाई आभास भइरहेको छ। यद्यपि महानायक राजेश हमालज्यूको प्रवक्ता पल्टिन म आएको होइन, र मैले महानायक राजेश हमालज्यूलाई केही यच्छे प्रश्न चाहिँ राख्ने हैसियत राख्छु। म पनि पढ लेखेको मान्छे हो, जस्तो कि उहाँको कार्यक्रमको स्पोन्सर समता फाउन्डेसन जस्तो एउटा क्रिस्चियन मिसनरी किन भयो भन्ने कुरोमा उहाँ जतिको विवेकी, इन्द्रको अगाडि स्वर्गको बयान गर्नु पर्दैन, अङ्ग्रेजीमा राम्रो अधिकार भएको, दखल भएको महानायक राजेश हमालज्यूले वेबसाइटमा अवश्य पनि समता फाउन्डेसनको विषयमा जो क्रिस्चियन मिसनरी चलाउने जसले राहतसँगै बाइबल पनि बाँड्थ्यो भन्ने कुरो उहाँलाई पनि थाहा छ। अर्को कुरो म उहाँलाई के भन्न चाहन्छु भने महानायक राजेश हमालज्यू त्यो कार्यक्रमको नाम जातको सवाल भन्दा पनि उत्पीडनको सवाल अथवा देशको सवाल अथवा समाजको सवाल भनेर राखिएको भए कति राम्रो हुन्थ्यो है भन्ने प्रश्न चाहिँ मैले स्वाभाविक रूपमा सोध्न सक्छु। यतिखेर दुईवटा अतिवादी प्रवृत्तिको जगजगी भएको, चकचकी भएको मैले देखेको छु। एउटा अतिवादी प्रवृत्ति भनेको एनजिओ आइएनजिओको तर्फबाट युरो डलर भारूको युरिया हालेर समाजलाई वितण्डाको विष बिच्छेको छहारी मुनि एकदम तबाह बनाउने यो खालको एउटा खतरनाक प्रवृत्ति छ भने, अर्को धार्मिक अतिवादी कुरा गरेर महानायक राजेश हमालज्यूको पोस्टर जलाएर पम्पलेट जलाएर जसरी समाजमा वितण्डा गर्न खोजेका छन्, यी दुवैको गङ्गोत्री, यी दुवैका माईबाप, यी दुवैका सरदार भनेको इन्डो वेस्ट नै हो। यो दुवै बोक्सी र धामीको अभिनय गरेर देशको लोकतान्त्रिक गणतन्त्र विरुद्ध बाप बहिरी जस्तो भएर देशमा वितण्ड बचाउन चाहन्छन्। सन् 90 दशकको रुवान्डामा हुटु र तुर्सी जुदाए जस्तै जाति जाति, भाषा भाषा, धर्म धर्म, लिङ्ग लिङ्ग, वर्ण वर्णको बिचमा द क्रास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर घोकेर देशमा समाजमा भाँड भैलो ल्याउन चाहने तत्त्वहरू अहिले वास्तवमा भन्ने हो भने पानी बिनाको माछा गोही जस्तो सङ्कटाइरहेका। त्यो तत्त्व भनेको स्पष्ट रूपमा म तपाईँलाई भन्न चाहन्छु, त्यो तत्त्व लुकेको छिपेको छैन। 374 वर्ग किलोमिटर भूगोल समेटिएको महान नक्सा जो लिपुले कालापानी लिपियाधुरा समेटिएको छ, त्यो जारी भइसकेपछि त्यो पानी बिनाको गोही जस्तो छटपटाएको छ। घरि त्यसले के भन्छ, घरि त्यसले के भन्छ, विभिन्न कलेबर र कभरमा आएको त्यो छुपारोस्तम, त्यो एक हिसाबले भन्नुपर्दा रङ्गीन कुवामा डुबेर सिंहको अभिनय गर्ने फ्याउर र स्याल जस्तो तत्त्व हो, जो जसले युरो डलर भारूमा आफ्नो हातमा बेचेको छ, जसले राष्ट्रिय स्वाभिमानको ध्वजा झोकाएको छ, ती धार्मिक अतिवादी। म तपाईँलाई एउटा कुरा भन्छु, स्पष्ट भन्नुहोस् न, तपाईँको यो भूमिका बुझ्दैन। म अस्पष्ट कहिल्यै बोल्दिनँ, उदाहरण म तपाईँलाई दिन्छु। इन्दिरा बोल्नुभयो कि होइन, घुमाएको छैन सर। इन्दिरा गान्धी कालीन समयमा एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, त्यतिखेर रुसी सोभियत युनियनको टिल्टमा गएको भारतीय कङ्ग्रेस पार्टी, त्यसको काउन्टरमा आरएसएस मार्फत बिजेपीको जन्म गराइएको थियो सिआइएद्वारा हो। त्यही पावर सेन्टर जसलाई आज पनि बिजेपीको जग भनेको आरएसएस हो त्यही आरएसएसले फ्याँकेको हड्डीको टुक्रा खाएर हेर्नु, सच्चा धार्मिक मान्छे त काम क्रोध हो मोह मद मात्सर्यबाट मुक्त हुन्छ, हिंसात्मक कुरो गर्दैन, देशमा दमन चक्र चलाउने कुरो गर्दैन, तानाशाही कुरो गर्दैन, राजनीतिक कुरो गर्दैन, राजनीतिभित्र धर्म मिसाउँदैन, धर्मभित्र राजनीतिको ढल मिसाउँदैन
हो राजनीति र धर्म एकै ठाउँमा ल्याएर त्यसमा धार्मिक वितण्डा गर्न चाहने जाति भाषा वर्ण लिङ्ग भेष आदि इत्यादिको बिचमा काट्नो छिनो बचाउने र यो देशका सीमान्तीकृत आदिवासी जनजाति दलित आदि इत्यादि महिलाले पाएको अधिकार समाप्त गर्न चाहने फेरि पनि एउटा वंशको वर्चस्व स्थापित गरेर लोकतान्त्रिक गणतन्त्र विरुद्ध बाप बहिनी जस्तो खनिन चाहने त्यो तत्त्व र अर्कोतिर आइएनजिओ को नाउँमा धन्दा सेठ गल्ला वाल बनेर देशमा युरो डलर फारुको आधारमा वितण्ड मचाउन चाहने यो तत्त्वले अहिले खेलिरहेको छ। यो दुवै तत्त्व धामी र बोक्सी जस्तो अभिनय गरेर आइरहेका छन्। म महानायक राजेश हमालजीलाई भन्न चाहन्छु, तत्त्वलाई तपाईँले चिन्नु भएको छ भने सिंहदरबार र बालुवाटारले नचिन्ने कुरै भएन। समातेर कर्याप झ्याप किन नबनाएको? बनाउनु पर्छ, बनाउँछ। म यति कुरा तपाईँलाई भन्न चाहन्छु, समता फाउन्डेसन जस्तो संस्थाले स्पोन्सर गरेको कार्यक्रममा महानायक ज्यू तपाईँ अब म तपाईँको एउटा शुभचिन्तक हुँ, शुभेच्छुक हुँ। कसैले मलाई तपाईँको प्रवक्ता भन्यो भने पनि अब खण्डन गर्दै म हिँड्दिनँ र म भन्न चाहन्छु महानायकज्यू तपाईँको पारिवारिक पृष्ठभूमिको आधारमा, तपाईँको एकाडेमिक क्वालिफिकेसनको आधारमा, तपाईँको सोसियल रेपुटेसनको आधारमा तपाईँ आफै वान म्यान आर्मी हो। राजेश हमाल सो चलाए पनि या चल्छ, त्यसकारण तपाईँलाई कुनै जरुरी छैन, तपाईँ आफै एउटा सो गर्नुहोस् र यो ढङ्गको जुन जातीयताको प्रश्न जस्तो त्यहाँ आएको अतिथिको पृष्ठभूमिमा पनि हामीले शङ्का गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो धार्मिक अतिवादीहरू जो आफै आध्यात्मिक होइनन्, जो आफै बिटुलिएका छन्, जो आफै सिआइएको पेरोलमा छन्, आरएसएसको ले फ्याँकेको हड्डीको टुक्रा खाएर नेपाली सभ्यता समाजमा लोकतान्त्रिक गणतन्त्र विरुद्ध झुसीको ढकार ढकारेका छन्। यो दोहोरो चङ्गुलमा तपाईँ साँडेको जोदाईमा बाछाको मिचाईको नियतिमा नपर्नुहोस्। महानायक राजेश हमाल विरुद्ध खबरदार कसैले पनि पेलपाल झेलझेल ठेलठेल गर्न पाउँदैन। सामधाम दण्डभेद नीतिको आधारमा महानायकको इतिहास धुमिल पार्ने षड्यन्त्र पनि गर्नुहुन्छ। पक्षमा हिजो महानायकको प्रश्न दिपाश्रीले उठाउँदा जो व्यक्तिले दिपाश्रीको खेदो खनेका थिए अहिले राजेश हमालको फोटो चलाउने तिनै मान्छे हुन्। हो त्यस्तै मान्छेलाई भनिन्छ बेसारे, लाइपाते, जाली झेली, रकमी कपटी आदि इत्यादि। म महानायक राजेश हमालज्यूलाई के भन्न चाहन्छु भने डबल स्ट्यान्डर्ड बोकेका ढोङ्गीहरू, लाइपातेहरू, बेसारेहरू जता काफल पाक्छ त्यतै चरिनाच्छ शैलीका यी मानिसहरूबाट तपाईँ जोगिनुपर्छ। यिनीहरू अपराधी हुनु, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन, अपराधीको कुनै जाति हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन। त्यस कारणले गर्दाखेरि वर्गीय फोल्डभित्र ल्याएर जातीय समस्या समाधान गर्नुपर्छ। कतै न कतै इन्डो वेस्टमा टिल्ट भएका यस्ता अपराधीहरू जसले नेपाल अहिले नेपालमा बम पड्किएको छैन, लोकतान्त्रिक गणतन्त्रमा तपाईँले शान्तिको श्वास फोक्सोमा हावा भरिने गरी हाँस्न पाउनु भएको छ, शान्तिको श्वास फेर्न पाउनु भएको छ, आज कुनै चेलीको सिन्दुर पुछिएको छैन, हो अलिकति अनियमितता भयो होला, अलिकति विकृति भयो होला, तर आज मान्छेले बाँच्न पाएका छन्। योभन्दा ठुलो कुरा के हुन्छ? देशको सार्वभौम सत्ता रक्षा भएको छ, आज नेकपा छ। तपाईँलाई के लाग्छ, राजेश हमालले समता फाउन्डेसनसँग जुन एग्रिमेन्ट गरे त्यो एग्रिमेन्ट गर्दा उनी चुके अथवा उनलाई फसाइयो? अब मलाई लाग्छ राजेश हमालज्यू अलिकति इनोसेन्ट टाइपको मान्छे हो मेरो बुझाइमा है। मैले उहाँको भाइको राकेश हमालज्यूको 13 पुण्यतिथिको दिन हामीलाई आमन्त्रण पनि गर्नुभएको थियो, हामी गएका थियौँ। साथमा त्यहाँ पूर्व आइजी सर्वेन्द्र खनालज्यू पनि हुनुहुन्थ्यो। मैले कुरा बुझ्दाखेरि म अहिले उहाँलाई अध्ययन गरे अनुसार उहाँ लोभानी पापानी भएको मान्छे होइन, चास्नीमा उहाँलाई कुनै घिउ पनि चाट्नु छैन, तर उहाँलाई के लाग्यो होला भने सदियौँदेखि एउटा कुरा त अवश्य हो नि सर, सदियौँदेखि जातीय विभेदको शिकार भएको, यद्यपि नेपालको संविधानले जातीय छुवाछुत अन्त्य गरेको छ 2067 सालमा संसदले घोषणा गरेको छ, त्यति मात्रै होइन मुलुकी ऐन 2022 जातीय यो कुख्यात प्रथा, यो जुन वेदमा पनि छैन, ऋग्वेदमा पनि छैन, कुनै पनि वेदमा छैन, शास्त्रमा छैन, यो चार वर्ण 36 जातवाला जन्मको आधारमा श्रेष्ठ हुने, कर्मले कोही पनि श्रेष्ठ नहुने यो कुख्यात जुन खालको दमनकारी उत्पीडनकारी प्रथा छ त्यसलाई कानुन त वर्जित गरिएको छ, अपराधको कोटीमा राखिएको छ। तपाईँ एउटा कुरा तपाईँलाई थाहा छ कि हो, यसैको आडमा नवराज विक जस्ता देशभक्त होनाहर सपुतको हत्या भएको छ, सम्झना विकको बलात्कार पछि हत्या भएको छ, त्यति मात्र होइन विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार खालका रक्त पिपासुहरूले अहिले पनि मधेसमा त्यस ढङ्गको चुक्नुभयो कि फसाइयो उहाँलाई? सायद मलाई जहाँ सभा लाग्छ उहाँले छिटोभन्दा छिटो यो समता फाउन्डेसनसँगको सम्झौता तोडेर पवित्र ढङ्गले वान म्यान आर्मी हो उहाँ, एक्लै पनि उहाँ सञ्चालन गर्न सक्नुहुन्छ, उहाँले आफ्नै प्रकारले टेलिभिजन सो गर्न सक्नुहुन्छ, उहाँलाई सो नगरे पनि केही छैन, बाघको मुख खाए पनि रातै नखाए पनि रातै, महानायकको पदवी कसैले पनि छिन्न सक्दैन उहाँबाट।
भनेपछि उहाँले तत्काल यो सम्झौता भङ्ग गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ उहाँ जस्तो विवेकशील व्यक्तिले समता फाउन्डेसनको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेरेर, जस्तो कि वर्ल्ड भिजन इन्टरनेसनल समता फाउन्डेसन, फेरि मेरो यो संस्थाप्रति कुनै बाप बहिनी पनि छैन, मेरो माई बाप पनि होइन नि यिनीहरू, तर मलाई थाहा छ यी संस्थाहरू नेपालमा कुनै पनि हिसाबले क्रिस्चियनिटी त्यो मिसनलाई विस्तार गर्न, त्यसको एक्जाजरेसन गर्नको निम्ति यो आएका छन्। र अर्को कुरा म भन्न चाहन्छु, राज्यको कुनै पनि धर्म हुँदैन है, राज्यले कुनै धर्मलाई विशेष धर्म मानेर कसैलाई काखा कसैलाई पाखा गर्ने त्रेतायुको कहीँ कहीँको नीति पनि लिँदैन। सर्वधर्म समभावको नीति नै राज्यको नीति हो, त्यसैलाई त भनिन्छ सेकुलरिजम। तर तपाईँलाई एउटा कुरा अर्को पनि के थाहा छ भने, जब राज्यको कुनै विशेष धर्म छैन भन्दैमा नेपालको सनातन परम्परा, वैदिक सनातन परम्परा भनौँ न, जनताको स्वस्फूर्त रूपमा धर्म मान्ने अधिकार र त हामीले सहयोग गर्छौँ नि। खबरदार कसैले पनि डलर युरो भारूको आधारमा धर्म किनकान गर्ने, पेल्टा झेलझेल ठेलठाल गर्ने, धर्मान्तरण गर्ने, योग ढङ्गको बाइबल बाँड्ने बिसप डेस्मन्ड टिटुको एउटा स्वीकारोक्ति त तपाईँलाई अवश्य पनि थाहा छ, जो इन काथा फ्रिडम पार्टीका म्याङ्गोसुथो बुथुलोजीसँग पनि उहाँले टक्कर गर्नुभयो, एफडब्ल्यु डेक्लर्कसँग पनि उहाँले कुस्ती पौठे जोरी खेल्नुभयो, नेल्सन मण्डेलाका विशेष दोस्त नोबेल पुरस्कार विजेता बिसप डेस्मन्ड टुटुले क्रिस्चियन मिसनको त्यो मध्यकालमा पोपले चर्चले जसरी राजनीतिलाई करप झ्याप बनाएको हुनाले मार्क्सले धर्म अफिम भनेर भन्नुभएको थियो, सायद हिन्दू धर्म वा वैदिक सनातन देखेको भए भन्नुहुन्न थियो, हो मार्क्सलाई आफ्नो गुरु थाप्ने बिसप डेस्मन्ड टुटु नेल्सन मण्डेलाका साथीले भनेको कुरा मलाई बडो चिर स्मरणीय लाग्छ। उहाँले भन्नुभएको थियो, जतिखेर गोराहरू हाम्रो देश अर्थात् दक्षिण अफ्रिकामा प्रवेश गरे, हाम्रो हातमा जमिनको लाल पूर्जाहरू थियो, हामी धनी थियौँ। जब उनीहरूले हामीलाई आँखा चिम्म गराए, हातमा उनीहरूले बाइबल हालिदिए, आँखा खोल्दा त हाम्रो हातमा केवल बाइबल छ, जमिन त गोराहरूको हातमा छ भन्नुभएको थियो। तपाईँ जतिको विद्वानले राजेश हमालले चलाएको यो जातको प्रश्न भन्ने कार्यक्रमलाई विभिन्न कोणबाट एनालाइसिस गरेर तपाईँ बोल्नुपर्ने थियो, तपाईँ सतही रूपमा बोल्दै हुनुहुन्छ। किनभने अहिलेको होलिवाइन खाने सरकारले क्रिस्चियनिटी फैलाउने काम गरिराखेको छ, त्यो पनि एउटा डिजाइन अन्तर्गतको कार्यक्रम हो। कसलाई भन्नुभयो तपाईँले होलिवाइन? म तपाईँलाई भन्न चाहन्छु यो विषयमा, म स्पष्ट रूपमा तपाईँलाई भनौँ, जाड रक्सी चुरोट बिँडी खैनी सुपारी फान गाँजा भाङ केही नखाने सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल अहिले वर्षौँ भयो आफ्नो रोगको कारण यो जाड रक्सी भन्ने आँखा फुटे आँखाले पनि देखिन सक्ने सम्माननीय प्रधानमन्त्रीज्यूलाई होली वाइनको बात लगाउनेहरू, म त विपक्षी दलको नेताको पनि बदनाम हो भनेर भनिरहेको छु। नेपाली काङ्ग्रेसलाई र नेकपालाई एउटै हाँडीमा राखेर भुट्ने, एउटै ढिकीमा राखेर कुट्ने, देशमा निरङ्कुश तन्त्र फैलाउन खोज्ने अनि वडा सदस्य जित्न पनि असफल भएका देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीले छोडेका छौडा जस्ता मण्डलीहरू, नरेन्द्र दामोदर दास मोदीको तलुवा चाट्नेहरूले अहिले यो सिस्टमको बदनाम गर्नको निम्ति मनोहर कहानीहरू रचेका छन्। कुन्नीको ढकाल कहाँबाट आएको थियो, धुमकेतु जस्तो झिलिक्क देखियो, मिलिक्क हरायो, त्यसको बारेमा हामीलाई कुनै खुनखुत्र गर्नु छैन, हो अलिकति कमजोरी भएको होला, तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यही सरकारले यो जबरजस्ती धर्म परिवर्तन गर्ने 11 जनालाई एकै लटमा हिरासतको यात्रा गराएको कुरो पनि अन्नपूर्ण पोस्टले 2075 साल साउन 8 गते आफ्नो पेजमा कभर स्टोरी बनाएर छापेको छ। त्यसो हुँदा सरकारमाथि लगाएको आरोप यो एउटा लान्छना मात्रै हो, यो मिथ्या भ्रम हो। सरकारले जहिले पनि कम्युनिस्ट हो, भौतिकवादी हो, यसमा कुनै डाउट छैन, समाजवाद तर्फको यात्रा सोझाउनुपर्छ भन्ने मान्यता देशभक्त समाजवादी नेकपालले राखेको छ, र यति कुरा हो कि कुनै धर्म विशेषलाई प्रिभिलेज गरेर देशमा द्वन्द बचाउने, जस्तो कि अब तपाईँलाई थाहा छ नि, हिन्दू वास्तविक हिन्दू र वैदिक सनातनीहरू भने बुद्ध चेतनाका हुन्छन्, क्षमाशील हुन्छन्, करुणा निदान हुन्छन्, हिंसाको कुरा गर्छन्, अत्याचारको कुरा गर्छन्, धार्मिक युद्धको कुरा गर्छन्। तपाईँलाई थाहा छ नि, भारतमा वितण्ड मचाएर शान्त नभएका नरेन्द्र दामोदर दास मोदीका दासनुदास हनुमान दासहरूले नेपालमा पनि फेरि नयाँ खालको द्वन्द सृजना गर्ने, रक्तपात गर्ने, रगतको होली खेल्ने, रक्त रञ्जित इतिहास सृजना गर्ने जुन ढङ्गले कोसिस गरेका छन्, त्यो सरासर राजनीतिक ढलमती हो, ढलमतीलाई कोसिसको परिणाम हो जातको प्रश्न हो। अब तपाईँ ठिक ठाउँमा आउनुभयो, यहाँ कुरो के छ भने घुमाएर यो दुवैका माई बाप, यो धार्मिक अतिवादी र जातीय अतिवादी दुवैका माई बाप, साम्प्रदायिक अतिवादीका गङ्गोत्री माई बाप, तिनीहरूका देवादिदेव महादेव भनेको एउटै पावर सेन्टर हो, त्यो भनेको इन्डो वेस्ट हो, जसले नेपाललाई विघटन गर्ने कोसिस गरिरहेको छ,
त्यहाँ कुनै छोरमा डाक्टर भागवराम भट्टराई उभिएलन् कुनै छोरमा कोही उभिएलन्, आइएनजिओको अपवित्र उद्देश्य र धार्मिक अतिवादी नरेन्द्र दामोदर दास मोदीदेखि ट्रम्पसम्मका चेला चपेटाहरू जसरी उफितापी गरिरहेका छन्, यिनीहरू एकै ठाउँ बसेर जितौरीको भतेर लगाउँछन् त म भन्दिनँ, यिनीहरूका माई बाप एउटै हुन्, यिनीहरू जानेर नजानेर एउटै सेन्टरबाट परिचालित छन्। राजेश हमाललाई सुझाव के छ? मेरो महानायक राजेश हमालज्यूलाई भन्नु के छ भने, हो तपाईँ त्यो हजुरबाको नाति हो जसले कम्युनिस्ट आन्दोलनलाई धोका दियो तर देशलाई कहिले पनि धोका दिएन। डाक्टर केशरजंग रायमाझीको नाति हुनुहुन्छ तपाईँ, र तपाईँ वास्तवमा भन्ने हो भने तपाईँको पिता चुडाबहादुर हमालजी एउटा सुलझिएको कूटनीतिज्ञ हुनुहुन्थ्यो, प्रजातान्त्रिक स्वभावको हुनुहुन्थ्यो, तपाईँ आफै पनि सुसंस्कृत हुनुहुन्छ। तत्कालीन सोभियत युनियन अर्थात् रुस कम्युनिस्ट देश रुसमा पढेर आउनुभयो, प्रजातान्त्रिक स्वतन्त्रतामा इन्जोय गर्नुभएको छ, मलाई थाहा छ तपाईँ लोकतान्त्रिक गणतन्त्रप्रति तपाईँको आस्था भरोसा विश्वास छ। त्यस कारण महानायकज्यू, अरू कलाकारभन्दा ज्यादा राजनीति तपाईँले बुझ्नुभएको छ, भुवन केसीले बुझ्नुभएको छ, शिवश्रेष्ठले बुझ्नुभएको छ, तपाईँ त्रिमूर्तिहरू करिश्मा मानन्दरजी लगायतका हिरोइनहरू, तपाईँहरू जिम्मेवार व्यक्ति भिलेन भए पनि सुनिल थापा लगायतका प्रबुद्ध अङ्ग्रेजीमा पनि विशेष अधिकार दखल भएका व्यक्तित्वहरूले कुन स्पोन्सर कसले गरिरहेको छ, त्यसको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री के छ, त्यसको तीन पुस्ते के छ, कसले सञ्चालन गरेको छ भन्ने कुरा अवश्य पनि बुझेर आगामी दिनमा अगाडि बढ्नुहुनेछ। र मलाई आशा भरोसा विश्वास समता फाउन्डेसनको यो जुन कन्ट्र्याक्ट छ यो विवादमा परिसकेपछि कमसेकम त्यसलाई सस्पेन्ड गरेर तपाईँ नयाँ तरिकाले अगाडि बढ्नुहुनेछ। बाघको मुख खाए पनि रातै, नखाए पनि रातै, तपाईँले टेलिभिजनमा प्रोग्राम चलाए पनि राजेश हमाल, नचलाए पनि राजेश हमाललाई सुझाव हो, राजेश हमालको फोटो जलाउने र टेक्ने अपमान गर्ने विरोध गर्नेहरूलाई के सुझाव छ? तिनीहरूको त कुनै स्तर छैन, ती रोड रोडमा भोग्छन्। म एउटा कुरा भन्न चाहन्छु, कोही इनोसेन्टली गए होलान्, धार्मिक संवेदना भड्किएर भावुक धार्मिक मान्छे गए होलान्, तर त्यसका नाइके, त्यसका दाई नाइके, भाइ नाइके, तिनका मतियारहरू भनेको देश विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीले सञ्चालन गरेका धार्मिक वितण्डाकारी र अतिवादीहरू हुन्। अतिवादीको कुनै विशेष खालको धार्मिक लगाव पनि हुँदैन, तिनीहरू आफैमा आध्यात्मिक मान्छे हुँदैनन्, ती पैसाको लागि पावरको लागि जे पनि गर्छन्। र खबरदार कसैले पनि महानायक राजेश हमालज्यूको पोस्टर फोटो जलाउने धृष्टता नगर्नु, त्यस्तो भयो भने तिमीहरूको तीन पुस्ताले खुनको आँसु चुका बगाएर त्यसको मूल्य चुकाउनु पर्नेछ। समता फाउन्डेसनलाई कारवाही गर्नुपर्छ, समता फाउन्डेसनको विषयमा राज्यले हिसाब किताब लगाउनुपर्छ। समता फाउन्डेसन लगायतका क्रिस्चियन मिसिनरी चलाउने धर्मको नाउँमा, बाइबलको नाउँमा नेपालको आधुनिक परम्परा सभ्यता र परम्परागत मूल्य मान्यताको जग भत्काउन चाहने, भत्केसो लगाउन चाहने, जता भत्क्यो त्यतै दैलो देख्ने, समाजमा वितण्ड मचाउन चाहने त्यो संस्थाको बारेमा खोजबिन गर्नुपर्छ। म भन्छु सच्चा रूपमा जातीय प्रश्नलाई वर्गीय प्रश्नको मात्रा त हल गर्नुपर्छ। जातीय समस्या म भन्छु पिलो जस्तो पनपिएकै हो हिजोको शासन सत्तामा, शाही शासन सत्तामा, आज लोकतन्त्रले त्यो पिलो देखाइदियो, निचोर्यो, नत्र सैन पल्टिएर क्यान्सर हुन्थ्यो, बर्बाद हुन्थ्यो, त्यो पिलो निचोर्यो लोकतन्त्रले। आज आदिवासी जनजाति दलित महिला आदि इत्यादिले संविधानमा विशेष अधिकार पाएका छन्, त्यो उपलब्धि हो। भोलि एउटा दलितको छोरो राष्ट्रपति हुन सक्छ, प्रधानमन्त्री हुन सक्छ, त्यो अधिकार केवल गणतन्त्रले दिन्छ, लोकतन्त्रले दिन्छ। यो अहिलेको राजेश हमालसँग सम्बन्धित कन्ट्रोभर्सीको राज्यले छानबिन गरेर जे हो त्यही सार्वजनिक गर्नु पर्यो, दोषी देखेकाहरूलाई कारवाही गर्नु पर्यो। राजेश हमालज्यूलाई कतै पनि जोड्नु भएन, म स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, महानायक राजेश हमालज्यूलाई जोड्ने होइन। र यो कार्यक्रम स्पोन्सर गर्ने संस्थाको विषयमा तीन पुस्ते विवरण लिनु जरुरी छ। आज पनि मलाई समता फाउन्डेसनको कुनै धन्दा शीर्ष राखेर जोइन्ट एउटा इन्ट्राक्सन गराउने कोसिस गरिएको थियो, मैले मानिनँ। किन नमानेँ? किन मान्छु? म आफ्नो तर्क स्वतन्त्र रूपमा राख्छु, म कुतर्कको पछाडि पागल प्रेमी भएर घिसाभिन्न। ल, यो महत्त्वपूर्ण विषयवस्तुमाथि तपाईँका तर्कहरू गहकिलो रूपमा राख्नुभयो, हामीले दर्शकमाझ प्रस्तुत गर्ने अवसर पायौँ, धन्यवाद यहाँलाई। यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। प्रबुद्ध सञ्चारकर्मी मित्रहरू, मिडिया फिल्डको सुनाम धन्ने बौद्धिक साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु।